गाइस इसमें पिन्ता बस्या आज चाहिँ म आई ग्रान्ड परेको हुनाले म दुलखा जान लागेको छु मेरो स्टोरी यहाँ लगाएको थियो छरीको जान लागेको छौँ भर्खर के काटिसकेँ अहिले हामी छरीको टिममा छौँ म र मेरो भाइ घर जान लागेको छौँ हेलो इज माई यङ्गेस्ट ब्रदर अभिषेक बस्याल हेलो अब खाना खाएर अब जान लागेको छ तातो बाटो भन्ने ठाउँमा रहेछ हाम्रो डिभिजन उकालो हिँडिरहेको छु माथि रहेछ उकालो जस्तो अरे हाम्रो इन्ट्री भयो डिभिजन वन गरेर दोलहा दिस इज लास्टै माथि रहेछ हिमालय छोडे जस्तो भयो मेरो अब काम सुरु भयो म अहिले माइक्रो इन्टरप्राइजको म आफ्नो दोलहा मेरो एउटा दिदीले हेल्प गर्दै हुनुहुन्छ हेलो दिदी हेलो भन्देऊ न तिम नाम भन्देऊ त नाम बाई भन्देऊ न त्यसो भने बाई भन्देऊ न खाना आएको छौँ मेरो साथी साथीको नाम हामी हजुरको के मिठो मिठो खानेकुरा पाइन्छ दोलखा पहिलोपटक आएको मिठो चिया खान्छु पहिला सिक्लै अनि हो गाइज हामी अहिले घुम्न भनेर हिँडेको छौँ तिमी एजी होइन हौ साँच्चै एजी हो एजी त हो म मिट माई न्यू सिस्टर दोलखाको हेलो बहिनी मेनका बहिनी आज मेनका बहिनीको होटेलमा हामी बस्न जान लागेको छौँ एक्साइटेड एकदम एक्साइटेड छु म लास्टै राम्रो दोलखा फेरि पनि भेट्न हामी चाहिँ यो कालिम्पोङ पहिला हामी चाहिँ अब घुम्न हिँडेको छौँ जति चौकतिर मेरो भाइ हेलो भाइ नमस्ते भन्नु दिदीलाई नमस्ते भन्नुहोस् अब हामी हिँडेको छौँ तपाईँ भन्न सिकेको भन्दैन बजार घुम्न आउन लागेको छौँ बहिनी हाम्रो लोकल टुरिस्ट गाइड हत्तेरी अभि दोलखा एकदमै भिड पाखा भएको ठाउँ रहेछ होइन आज दोलखा है आज मेरो आधी काम छ क्लिन सर्भेको इन्भाइरोमेन्ट सर्भे हजुरहरूले मेरो आवाज सुन्न सकिन्छ त्यो उकालो चढ्दा चढ्दा दोलखा सेम काठमाडौँ जस्तो बहिनी उठाइ थियो पनि मेरो नयाँ बहिनी कुन्ती कुन्ती आउँछु म यसलाई त देखिसक्नु होला पानीपुरी आयो दोलखाको पानीपुरी आन्टीले बोलाउन घन्टी लगाइदिनु न यहाँ चाहिँ हामी भ्यू हेर्दै नेचुरल भ्यू हेर्दै खाँदै गऱ्यौँ सरले मलाई देखाउनु भएन मिसुन मन्दिर जान भनेर आएको हरिद्वारमा आयौँ यो चाहिँ दोलखा बजार हो राम्रो मन्दिर ल्याउँ बाहिर महेश्वर मन्दिर एकदमै मान्छेले मान्दा रहेछ नि यो मन्दिरलाई यहाँनिर उकालो ओह्रालो भन्छ हेर्न सक्नुहुन्छ कति ओह्रालो बाटो छ आई मिस माई फ्रेन्ड्स सबैलाई एकदमै याद आइरह मलाई सरिता प्रशंसा एलिजा हन्सा प्रविनालाई पनि अङ्किता आई मिस यु अल यार एक्लै आउनु पऱ्यो अहिले आफू यस्ता म घरपछि भिडियो बनाउँछु मन्दिर गर्दै एउटा यहाँ गुम्बा हा यहाँ मन्दिर कस्तो राम्रो कम्बो त्यो भनेको एकदमै राम्रो यो मन्दिर हामी मन्दिर आइसक्न लायौँ यो चाहिँ काठको मूर्ति जस्तो हामी हिँड्दा हिँड्दा यहाँ आइसक्यौँ सच अ लाइफ टाइम एक्सपिरियन्स हाम्रो गाइडर अङ्कल यता हेरिदिनु न हाम्रो गाइडर
हामीलाई गाइड गर्न हिँड्नु भयो. लाइफ टाइम एक्सपिरियन्स हो यो. लौरो लिएर एकैछिन जानलाई कहाँसम्म जान्छौँ थाहा होइन, म जान्छौँ. फाइनल्ली आइयो हामी कारखाना. खाना त्यहाँ बनाउँदै उहाँदेखि आएको हामी. यो चाहिँ हाम्रो पेपर बनाउने दिदीहरू, अनि उहाँ चाहिँ सर, उहाँ चाहिँ मेरो भाइ. यो चाहिँ पेपरहरू बनिरहेको छ यो दोलखामा भीमेश्वर म्युनिसिपालिटी. यहाँ चाहिँ यसरी पेपर बन्छ. जब हामी झर्दैछौँ ओह्रालो ओह्रालो त धेरै झरिन्छ. कस्तो सही सर हुनुहुन्थ्यो. अनि भाइ उता पुगिसक्यो, मलाई कुर्दै बस्छ बिचरा. ऊ माथि कता गयो हामी? ऊ त्यहाँ माथिबाट आएको के? ओ त्यहाँ माथिको सेतो घर छ नि, त्यहाँ गएर आएको हामी. वी आर सो खतरा. अब जान लागेको छौँ. दिस इज दोलखा बजार. अब चाहिँ तल फेरि एउटा इन्टरभ्यू लिन सर्दै फेरि साह्रै ल्याउनु पऱ्यो सरसँग अन्तिम भेट गर्न. हेलो, थकिलाइसक्यो होइन त मेरो खुट्टा पनि मार्छु. दुइटा समिलमा गएर आइसकेँ, दुइटै बन्द. अब के गर्ने थाहा छैन, फेरि डिभिजन मन गाह्रो ल्यान लगेको छु. यु क्यान सी माई लेग भाँचेको. उहाँ तल देखाएको ओरेन्ज कलरको हट्थे उयो, ऊ त्यहाँ माथि जाने हो. आई डोन्ट नो कसरी जाने भाइ. उहाँ पुगेर कुरिरह, बिस्तारै जान्छु. एकदमै गाह्रो. हामीलाई डिभिजन मन कार्यालयले फेरि नर्सरी पठाइदिनु भयो. फाइनली नर्सरी आयो. इट्स भेरी टफ. त्यही गाह्रो हुँदो रहेछ उकालो हिँड्न. बट वेन कम टु स्टडी वी हेभ टु डु देट. यस हाल्दै हाल्दै गर्दा के अब सकियो. सबै गरेर समिल पनि गइसकेँ, नर्सरी पनि गइसकेँ. अब चाहिँ एउटा जाने ठाउँ बाँकी भनेको चाहिँ अब एउटा फर्निचरबाट अरू ट्रिप लिन बाँकी. हो त्यसो सकियो. माई खुट्टा कस्तै दुखिरह, खुट्टाहरू चाहिँ दुखा दियो. कस्तो राम्रो दोलखा. त्यही बेला मिस यो भोलि अब काठमाडौँ फर्किने सकिन्छ. अब यत्रो सिँढी झर्न सिँढीदेखि त पहिरो नाता जस्तो. अब दिस इज लास्ट मोमेन्ट. Now we are heading back to Kenya.